उद्यमशीलता को विकास का लागि व्यावहारिक योजना लागू गर्नुपर्ने में राष्ट्रपति को जोड़ नेपाल को अर्थतंत्र में मंदी को संकेत देखिए गवर्नर को भनाई नाफा खर्द गई पॉइंट कर्ज को दुखे स्थापना को 16 वर्षमें ग्लोबल आईएमई मुलुकै ठूलो वाणिज्य बैंक बन्न सफल बीयूके संग को मर्जर पछि कुल चुक्ता पुजी 36 अर्ब सोमवार एकीकृत कारोबार शुरू र शेयर बजार में उकालो लाग्ने क्रम को निरंतरता परिसूचक 25.5 अंक माथि उक्लदा करीब 5.5 अर्ब को कारोबार स्थानीय बजार में सुनचादी थप महंगी। नमस्कार, कारोबार समाचार में स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्र उद्यमशीलताको विकास र रोजगारी सिर्जनाको लागि बैंक तथा वित्तीय संस्थाहरूले व्यावहारिक योजनाहरू बनाई लागू गर्नुपर्ने खाँचो रहेको औल्याउनु भएको छ। आइतबार राष्ट्रपति कार्यालयमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले मुलुकभित्र उद्यमशीलताको विकास र रोजगारी सिर्जनाका लागि बैंक तथा वित्तीय संस्थाहरूले सरकारसँगको समन्वयमा व्यावहारिक योजनाहरू बनाई लागू गर्नुपर्ने खाँचो रहेको औल्याउनु भएको हो। उहाँले पूँजीको निर्माण र परिचालनका क्षेत्रमा सरकारका उद्देश्यहरू उपयुक्त हुँदाहुँदै पनि उद्यमशीलताको विकास र रोजगारी सिर्जनामा अपेक्षित सफलता हासिल गर्न आफै धेरै कार्य गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। उहाँले आर्थिक क्षेत्रमा आवश्यक पर्ने दक्ष मानव संसाधन स्वदेशमा नै उत्पादन गरी स्वदेशकै सेवामा लगाउनका लागि सहकारी आवश्यक रहेको पनि बताउनु भयो। उहाँले नवप्रबन्धन र उद्यमशीलताका लागि युवा पुस्तालाई अभिप्रेरित गर्न परिसंघको ठूलो नैतिक एवं भौतिक कामको अपेक्षा मुलुकले गरेको बताउँदै आन्तरिक उत्पादन बढाउन र उद्यमशीलता प्रवर्धन गर्न सके आयातमा आधारित उपभोग प्रणाली यसमा आधारित राजस्व प्रणालीमा सुधार ल्याउन सकिने पनि बताउनु भयो। राष्ट्रपति भण्डारीले आर्थिक समृद्धिका लागि मुलुकमा आवश्यक पर्ने सबल मानव संसाधनको विकासमा मदत पुर्याउने हेतुले शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा राज्यको परिपूरकको रूपमा परिसंघले थप योगदान दिनेमा आफू विश्वस्त रहेको पनि बताउनु भयो। आन्तरिक उत्पादन बढाउन र उद्यमशीलता प्रवर्धन गर्न सके आयातमा आधारित उपभोग प्रणाली र यसैमा आधारित राजस्व प्रणालीमा सुधार ल्याउन सकिने भएकाले यस विषयमा तपाईँहरूको ध्यान पुग्ने नै छ। आर्थिक समृद्धिका लागि मुलुकमा आवश्यक पर्ने सबल मानव संसाधनको विकासमा मद्दत पुर्याउने हेतुले शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा राज्यको परिपूरकको रूपमा परिसंघले थप योगदान गर्ने नै छ। राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध विस्तार गरी पुँजीको परिचालन गर्नु आजको आवश्यकता भएको पनि औल्याउनु भयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्रमा पनि मन्दीको सङ्केत देखिन थालेको बताउनु भएको छ। आइतबार बैंक तथा वित्तीय संस्था परिसंघको तेस्रो वार्षिक साधारण सभामा बोल्दै गभर्नर अधिकारीले विश्वको अर्थतन्त्र नै अहिले मन्दीमा रहेकोले त्यसको सङ्केत नेपालमा पनि देखिन थालेको बताउनु भएको हो। उहाँले निरन्तर मूल्यवृद्धि उच्च हुँदै गएको बाह्य क्षेत्रको चापले निरन्तर पाउँदा नेपाली अर्थतन्त्रमा पनि मन्दीको सङ्केत देखिन थालेको धारणा राख्दै सबै निकायहरूले सहकार्य र समन्वय गरेर हालको चुनौतीले परास्त गर्नु परेमा जोड पनि दिनुभयो। हाम्रो लागि यो सालको सबैभन्दा चुनौतीपूर्ण विषय भनेकै मूल्य स्थिरता कायम गर्ने, बाह्य क्षेत्रको स्थिरता गत सालभन्दा धेरै हदसम्म अलिकति स्टेबल हुँदै आएको छ, त्यसलाई कायम राख्ने, त्यसै गरी फाइनेन्सियल सेक्टरको स्थिरता कायम गर्ने, यी विषय नउन्जेलसम्म हामीले दिगो आर्थिक विकास र समग्र म्याक्रो इकोनोमिक स्ट्याबिलिटी गेन गर्न सक्दैनौँ। यसर्थ बाह्य जुन खालको चुनौती बन्दै गइरहेछ, यो प्राइसमा मूल्य स्थितिमा जुन खालको वृद्धि हुँदै गइरहेछ, विभिन्न मुलुकहरूलाई खालको बाह्य सेक्टरको चपेटा ले चाहिँ गाजिरहेको अवस्था छ, त्यो यहाँभित्र नदिनु नै यो सालको लागि हाम्रो सबैभन्दा ठुलो चुनौतीपूर्ण विषय छ। यसमा हामी सबै निकायहरू आफ्नो ठाउँबाट लाग्नुपर्नेछ। कार्यक्रममा पूर्व अर्थमन्त्री युवराज खतिवडाले बैङ्क तथा वित्तीय संस्थाले कर्जाको आकारभन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भयो। पूर्व अर्थमन्त्री खतिवडाले बैङ्कहरूले कर्जाको आकार बढाउँदा जोखिम आउन सक्ने भन्दै बैङ्क तथा वित्तीय संस्थाले कर्जाको आकारभन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भयो। उहाँले बैङ्कको पुँजीकरण वृद्धिका लाभ विद्युतीय क्षेत्रले लिए पनि कृषि क्षेत्रले लिन नसकेको बताउनु भयो।
खतिवडाले बैंक तथा वित्तीय क्षेत्रको कर्जा अर्थतन्त्रको आकार बराबर भएको भन्दै कर्जाको आकार बढ्दै जाँदा वित्तीय प्रणालीमा आर्थिक सङ्कटको सङ्केत भएको उल्लेख भने गर्नुभयो। पछिल्लो समय देशको वित्तीय प्रणालीले ठूलो फड्को मारेको कारण बैंकहरूमा राखेको निक्षेप डुब्दैन भन्ने विश्वास समेत बढेको बताउनुभयो। बैंकको पुँजीको लाभ ऊर्जा क्षेत्रले भने अवश्य लियो, तर कृषि क्षेत्रले त्यसको अपेक्षित लाभ लिन सकेको छैन। अहिले वित्तीय क्षेत्रको कर्जा कुल गास्त उत्पादन या अर्थतन्त्रको आकारको बराबर हुन थालेको छ र ठुलो हुन सक्ने सम्भावना पनि देखिँदैछ, जुन वित्तीय प्रणालीको लागि आसन्न सङ्कटको सङ्केत हो। त्यसैले कर्जाको आकारभन्दा गुणस्तर बढाउनु अहिले आवश्यक भएको छ। पूर्व अर्थमन्त्री खतिवडाले पछिल्लो एक दशकमा बैङ्क तथा वित्तीय संस्थाको पुँजी कोष 8 गुणाले बढेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा बैङ्क तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन गोल्यानले भने ऋणीलाई चर्को ब्याजदर लगाएर बैङ्कले अत्याधिक नाफा कमाए भन्नु भ्रम मात्र भएको बताउनु भएको छ। उहाँले बैङ्क तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान गर्दै आएको भए पनि बैङ्कहरूले ऋणीलाई चर्को ब्याजदर लगाएर बैङ्कले अत्याधिक नाफा मात्रै कमाए भनेर भन्नु भ्रम मात्र भएको बताउनुभयो। बैङ्कहरूले देशको विकास र समृद्धिका लागि गरेको ठूलो योगदानलाई भुलेर छरिएको भ्रममा ऋणी र सर्वसाधारण परेको गुनासो गर्दै उहाँले बैङ्कको योगदानको उचित मूल्याङ्कन हुन नसकेको पनि बताउनुभयो। अध्यक्ष गोल्यानले बैङ्कहरूलाई नियमनकारी निकायको निर्देशन कर्जा र निक्षेप बीचको ब्याजदर अन्तर घटाउँदै 4% झार्ने निर्देशन दिएको उल्लेख गर्दै कर्जा र निक्षेप बीचको ब्याजदर अन्तर घटाउँदा बैङ्क तथा वित्तीय संस्थाको प्रतिफल दर घट्दै गइरहेको उल्लेख पनि गर्नुभयो। बैङ्क तथा वित्तीय संस्थाहरूले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान दिँदै आइरहेको भए तापनि ऋणीलाई चर्को ब्याजदर लगाएर अत्याधिक कमाएका छन् भन्ने भ्रम ऋणी र सर्वसाधारणलाई परेको छ, तर वास्तविकतामा त्यस्तो छैन। अधिकांश सेवा र सुविधालाई निशुल्क प्रदान गर्नुपर्ने नियमनकारी निकायको निर्देशन विद्यमान रहेको छ। कर्जा र ब्याजबीचको अन्तर पनि घटाउँदै 4% झार्ने निर्देशन जारी भइसकेको छ, जसले गर्दा बैङ्क तथा वित्तीय संस्थाको प्रतिफल दर घट्दै गइरहेको छ। परिसंघका अध्यक्ष गोल्यानले COVID-19 प्रभावित व्यवसायीहरूलाई बैङ्कहरूले 10.21 अर्ब ब्याज छुट दिएको दावी पनि गर्नुभयो। उहाँले बैङ्कहरूको सो पुँजी 2079 कार्तिक मसान्तसम्ममा 7.54 अर्ब रुपियाँ पुगिसकेको जानकारी गराउँदै बैङ्कहरू पारदर्शी भएर त्रैमासिक रूपमा वित्तीय विवरण प्रकाशित गर्ने भएकाले बैङ्कहरूलाई पुरस्कृत गरिनुपर्ने बताउनुभयो। उहाँले चुरोट मदिरा व्यवसाय गर्ने फर्म कम्पनीकै समूहमा राखेर अन्य फर्म कम्पनीहरूलाई भन्दा 5% बढी आयकर लिइने गरेको गुनासो पनि गर्नुभयो। अध्यक्ष गोल्यानले कर्जाको भारित औसत ब्याज 2078 कार्तिकमा 9.02% बढेर 2079 कार्तिकमा 12.65% पुगेको जानकारी गराउँदै ब्याजदर वृद्धिले वस्तु तथा सेवाको मूल्य बढाउनुको साथै उद्योग व्यवसायको निरन्तरता पनि चुनौती रहेको बताउनुभयो। उहाँले निष्क्रिय कर्जा बढेर पुँजीकोष अनुपातमा दबाव देखिने अवस्था आएको र असारमा 1.31% रहेको निष्क्रिय कर्जा असोजमा बढेर 1.98% पुगेको भन्दै पुसमा अझै माथि जाने अवस्था रहेको समेत बताउनुभयो। ब्याजदर वृद्धि वस्तु तथा सेवाको मूल्य बढाइएको मात्र छैन, उद्योग व्यवसाय निरन्तरमा पनि चुनौती थप्दै लगेको छ। परिसंघका अध्यक्ष गोल्यानले बैङ्कहरू पुँजीकोषको दबाव रहेको अवस्थामा उत्पादनमूलक उद्योग, पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार विकासका क्षेत्रको कर्जाको जोखिम भार 50% मात्रै कायम गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँले वित्तीय क्षेत्रमा देखिएको दबावलाई व्यवस्थापन गर्न पुनर्कर्जा थप 1 वर्ष निरन्तरता दिनुपर्ने, 2 वर्षका लागि कर्जा निक्षेप अनुपात सिडी रेसियो नभई कर्जा तथा सोपुँजी र निक्षेप अनुपात सिसिडी लागू गर्ने सहित यसरी गणना गर्दा आउने स्रोतलाई उत्पादनमूलक, पर्यटन, ऊर्जा, कृषि र पूर्वाधारमा लगानी गर्नुपर्ने व्यवस्था गर्न पनि माग गर्नुभयो। उहाँले स्थानीय तहको सञ्चित कोषको 100% निक्षेपमा गणना गर्न पाउने व्यवस्था गर्नुपर्ने माग राख्दै अर्थतन्त्र सुधारमा पुँजीगत खर्च बढाउने, राजस्वमा असर पर्न नदिन विलासिताका वस्तुमा भन्सार बढाउने, आत्मनिर्भर हुँदै गरेको नेपाली उत्पादनलाई प्रोत्साहन गर्न समानान्तर आयातका वस्तुहरूमा कर वृद्धि गरी आयात खुल्ला गर्ने नीति लिनुपर्ने सुझाव समेत दिनुभयो। गुल्मीको रेसुङ्गा विमानस्थलमा पहिलोपटक गरिएको परीक्षण उडान सफल भएको छ। आइतबार बिहान 12 बजे काठमाडौँदेखि उडेको तारा एयरको 9NALO जहाज रेसुङ्गा विमानस्थलमा अवतरण भएको हो। डेमोन्स्ट्रेसन उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र तारा एयरलाइन्स बीच रेसुङ्गा नगरपालिकाको तर्फबाट सम्झौता भई उडान भएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले जानकारी दिनुभयो।
उक्त जहाज काठमाडौँबाट गुल्मी विमानस्थलमा 50 मिनटको समयमा पुगेको प्राधिकरणले जनाएको छ। आइतबार डेमोन्स्ट्रेसन उडान गरेसँगै नियमित उडानका लागि प्रक्रिया थालिने यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनु भयो। डेमो उडानका अवसरमा आज रेसुङ्गा नगरपालिकामा विदा समेत दिएको थियो। जहाजमा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारी, नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री लगायत सहभागी हुनुभएको थियो। ग्लोबल आइएमई बैङ्क र बैङ्क अफ काठमाडौँ बिओकेको भोलि सोमबारबाट एकीकृत कारोबार सुरु हुने भएको छ। ग्लोबल आइएमई बैङ्क र बैङ्क अफ काठमाडौँले मर्जरको सम्झौता गरेको 6 महिनापछि आपसमा मर्ज भई ग्लोबल आइएमई बैङ्कको नामबाट भोलि सोमबारबाट एकीकृत कारोबार सुरु गर्ने भएको हो। दुई बैङ्कले असारको पहिलो साता मर्जर गर्ने सम्झौता गरी मङ्सिर 23 गते बसेको छुट्टा छुट्टै साधारण सभाले मर्जरमा जाने प्रस्ताव पारित गरेका थिए। बैङ्क अफ काठमाडौँसँगको मर्जरपछि ग्लोबल आइएमई बैङ्कको कुल पुँजी 57 अर्ब रुपियाँ र चुक्ता पुँजी 35 अर्ब 77 करोड रुपियाँ कायम भएको छ। योसँगै ग्लोबल आइएमई मुलुककै ठुलो वाणिज्य बैङ्क बनेको छ। मर्जरपछि बैङ्कको निक्षेप 408 अर्ब तथा कर्जा 376 अर्ब रुपियाँ पुगेको छ। नयाँ बैङ्कको सञ्चालक समितिमा ग्लोबल आइएमई बैङ्कको तर्फबाट अध्यक्ष चन्द्रप्रसाद ढकालसहित 5 जना र बैङ्क अफ काठमाडौँको तर्फबाट 2 जना रहनेछन्। बैङ्कका अध्यक्ष ढकालले देशकै ठुलो बैङ्क भएपछि आफूहरूले बैङ्किङ क्षेत्रमा करिब 10% हिस्सा लिने जानकारी दिनुभए। उहाँले बैङ्क स्थापना भएको 16 वर्षमा नेपालकै सबैभन्दा ठुलो बैङ्क बन्नु खुसीको कुरा भएको भन्दै आगामी दिनमा बैङ्कका सेवा विस्तार गरी चुस्त दुरुस्त सेवा दिने र सबै नेपालीको बैङ्कको रूपमा डिपोजिट वा व्यवसाय गर्नका लागि लगानी दिने बैङ्कका रूपमा अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ चाहिँ मर्ज भएर अहिले नेपालको सबभन्दा ठुलो चाहिँ ब्याङ्क चाहिँ बनेको चाहिँ छ। क्यापिटलको साइज हेर्नुभयो भने, कोर क्यापिटलको चाहिँ साइज हेर्नुभयो भने करिब करिब 55 अरब बराबरको चाहिँ रिजर्भ प्लस क्यापिटल गरेर चाहिँ उनीहरूले हामी चाहिँ साइजमा चाहिँ भएको चाहिँ छौँ भने, हामीले टोटल ब्याङ्किङ भन्नाले सेक्टरको चाहे डिपोजिट ल्यान्डिङको चाहिँ कुरा गर्दा करिब करिब 10% चाहिँ हिस्सा हामीहरूले चाहिँ भन्नाले चाहिँ लिनेछौँ। र आउने दिनमा हामीले हाम्रो चाहिँ क्वालिटी र सर्भिसलाई पनि हामी जुन हिसाबले हाम्रो चाहिँ साइजमा चाहिँ ठुलो चाहिँ भएको छ त्यही हिसाबले चाहिँ हामीले चाहिँ सर्भिसलाई पनि हामी चुस्त र दुरुस्त हिसाबले आम पब्लिकलाई सबैको लागि ब्याङ्क भन्ने मूल नाराको चाहिँ हिसाबले हामी अगाडि बढेको छौँ। त्यसलाई अगाडि बढाउने हिसाबले चाहिँ हामी सबै नेपालीको चाहिँ ब्याङ्कको रूपमा चाहे डिपोजिटको लागि चाहे भन्नाले व्यवसाय गर्नको लागि लोन लिनको लागि चाहिँ सबै नेपालीको चाहिँ ब्याङ्क भन्ने जुन एउटा चाहिँ सबैको लागि ब्याङ्क भन्ने नारा छ त्यही हिसाबले हामी अघि बढ्छौँ। दुई बैङ्कको मर्जर पश्चात कुल 365 शाखा कार्यालय, 367 एटिएम, 286 शाखा रहित बैङ्किङ सेवा, 61 विस्तारित शाखा कार्यालयहरू, 3 वटा विदेश स्थित सम्पर्क कार्यालयहरू, 40 लाखभन्दा बढी ग्राहकहरूसहित अन्य धेरै वित्तीय परिसूचकहरूमा ग्लोबल आइएमई बैङ्क लिमिटेड मुलुकको सबैभन्दा ठुलो बैङ्क हुनेछ। दुवै बैङ्क 1:1 स्वाप रेसियोमा मर्जरमा गएका हुन्। तसर्थ बैङ्क अफ काठमाडौँको 100 किता सेयर हुने सेयरधनीहरूले ग्लोबल आइएमई बैङ्कको पनि 100 किता नै सेयर पाउनेछन्। मर्जरपछि बैङ्कको केन्द्रीय कार्यालय हाल ग्लोबल आइएमई लिमिटेडको केन्द्रीय कार्यालय रहेको स्थान बागमती प्रदेश काठमाडौँ जिल्ला वडा नम्बर 28 कमलादीमा हुने कम्पनीले जानकारी दिएको छ। साथै डाटा माइग्रेसन प्रयोजनका लागि दुवै बैङ्कको बैङ्किङ सेवा पुस 22 गतेदेखि 24 गतेसम्म बन्द रहने समेत जनाइएको छ। सेयर बजारमा उकालो लाग्ने क्रम साताको पहिलो कारोबार दिन पनि निरन्तरता पाएको छ। नयाँ सरकार गठन भएसँगै उच्च अङ्कले बढ्न सुरु गरेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार पनि 20.68 अङ्कले बढेको छ। आज वाणिज्य बैङ्क उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले समग्र परिसूचक 2164.61 अङ्कमा उकालेको हो। परिसूचकमा उकालो लाग्ने क्रमले निरन्तरता पाउँदा कारोबार रकममा समेत उत्साह देखिँदै आएको छ। आज नेप्सेमा 1,41,00,000 कित्ता सेयर किनबेच हुँदा 5,45,00,000 रुपियाँको कारोबार भएको छ, जसमध्ये हिमालयन डिस्टिलरीको सबैभन्दा बढी कारोबार भएको छ। कम्पनीको आज 21,29,00,000 रुपियाँको सेयर कारोबार भएको छ। यस्तै शिवम सिमेन्ट्सको 19,68,00,000 र रिडी पावरको 15,71,00,000 रुपियाँको सेयर कारोबार भएको छ। नेप्सेको अनुसार आज खप्टर लघुवित्त र बाराही हाइड्रो पावरको सेयरमा सर्किट लागेको छ। नेपाली बजारमा सुन तोलाकै 1,03,000 माथि उक्लिएको छ।
पछिल्लो समय लगातार महँगो हुँदै गएको सुन आइतबार स्थानीय बजारमा प्रतितोला 1,000 रुपियाँले बढेर प्रतितोला 1,03,300 रुपियाँमा कायम भएको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रतितोला 1,02,300 रुपियाँ कायम भएको थियो। आइतबार 1,000 रुपियाँले बढेर 1,03,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आइतबार तेजाबी सुनको मूल्य प्रतितोला 1,02,800 रुपियाँ कायम भएको छ। यता सुनसँगै चाँदीको मूल्य पनि उकालो लाग्दै गएको छ। शुक्रबार प्रतितोला 1,365 रुपियाँ कायम भएको चाँदी आज प्रतितोला 15 रुपियाँले बढेर 1,380 रुपियाँ कायम भएको छ। परराष्ट्र मन्त्रालयले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउनका लागि प्रयत्नहरू जारी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले अध्यक्ष राष्ट्रको हैसियतले नेपालले सार्कलाई सक्रिय बनाउन प्रयत्न गरिरहेको बताउनु भएको हो। आइतबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले सबै सदस्य राष्ट्रहरूबीचको सहमति जुट्न नसकेका कारण यसलाई सक्रिय बनाउन नसकेको स्पष्टीकरण समेत दिनुभयो। सचिव पौडेलले सबै सदस्य राष्ट्रहरूको सहमतिमा मात्रै सार्कलाई अघि बढाउन सकिने आधारभूत सिद्धान्त रहेको र त्यसै कारण सार्कलाई सक्रिय बनाउने प्रयास नतिजामुखी हुन नसकेको स्मरण गराउनुभयो। सार्कमा हामी चेयर छौँ तर खोइ प्रक्रिया अगाडि बढेन भन्ने कुराहरू, यो बहुपक्षीयता र रिजनलिजमका केही सर्टेन कन्स्ट्रेन्टहरू हुन्छन् हजुरको, त्यो के हो भने त्यसमध्येको एउटा चाहिँ सार्क हामीले बनाउँदैखेरि सार्कको चार्टर डिफाइन गर्दैखेरि र एग्री गर्दैखेरि एउटा फन्डामेन्टल प्रिन्सिपल हामीले एग्री गऱ्यौँ, त्यो सेट गऱ्यौँ, त्यो के हो भने प्रिन्सिपल अफ युनेनिमिटी, भनेको सबैले एउटा विषयमा सबै एग्री नभएसम्म कुनै चिज पनि अगाडि बढ्दैन सार्कमा, बेसिकल्ली त्यही हुन नसकेर हो। त्यसो हुनाले हामी चेयर भएर चेयरको स्पेसल प्रेरोगेटिभ भन्ने केही पनि हुँदैन सार्क प्रोसेसमा, हामी त 8 मध्येमा एउटा मात्रै हौँ, त्यो हिसाबले गर्दाखेरि अब यो प्रयत्न भइराखेको छ, सबै रिजल्ट आएको नदेखिएको हुनाले चाहिँ हजुरलाई त्यस्तो महसुस भएको हो जुन स्वाभाविक पनि हो। सार्कमा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिव्स, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान सदस्य राष्ट्रहरू रहेका छन्। ती सबै सदस्य राष्ट्रहरूको सहमतिमा मात्रै सार्कलाई सक्रिय बनाउन सकिने परराष्ट्र सचिव पौडेलको भनाइ छ। बैठकमा समितिकी सभापति दिलकुमारी रावल थापाले सो सार्कलाई सक्रिय बनाउन सरकारले कस्तो पहल गरिरहेको छ भनी जिज्ञासा राख्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उद्यमशीलताको विकासका लागि व्यावहारिक योजनाहरू लागू गर्नु परेमा राष्ट्रपतिको जोड। नेपालको अर्थतन्त्रमा पनि मन्दीको सङ्केत देखिएको गभर्नरको भनाइ। नाफा फट्दै गइरहेको पोइन्टर्सको दुखेसो। स्थापनाको 16 वर्षमै ग्लोबल आइएमई मुलुककै ठुलो वाणिज्य ब्याङ्क बन्न सफल। बियुकेसँगको मर्जर पछि कुल चुक्ता पुँजी 36 अर्ब। सोमबारबाट एकीकृत कारोबार सुरु। र शेयर बजारमा उकालो लाग्ने क्रमको निरन्तरता। परिसूचक 20.5 माथिले उक्लदा करिब 5.5 अर्बको कारोबार। स्थानीय बजारमा सुन चाँदी थप महँगियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।